नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेको खनाल माधव पक्षको कार्यकर्ता भेला आजबाट काठमाडौँमा सुरु। अध्यक्ष ओलीसँग मिल्ने सम्भावना अन्त्य भएको माधव कुमार नेपालको घोषणा। राष्ट्रपति र प्रधानमन्त्रीले संसद विघटन गरेर फेरि चुनाव गर्नुपर्ने भनेपछि दलहरू रुष्ट। संसदबाटै विकल्प खोज्नुपर्नेमा जोड। सत्ता समीकरणमा पनि सहमति जुटेन। कर्णाली प्रदेश सरकारलाई एमालेका ओली पक्षले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री अल्पमतमा। नेपाल समूह भने माओवादी केन्द्रलाई साथ दिने पक्षमा। खरिद र अनुदान दुवै प्रक्रियामा अवरोध भएपछि नेपालमा कोरोना विरुद्धको खोप अभियान स्थगित। दोस्रो मात्राको खोप पनि अनिश्चित। कोरोना महामारीले थला परेको नेपालको पर्यटन क्षेत्र अझै अस्तव्यस्त। हिमाल आरोहणमा सकारात्मक संकेत देखिए पनि विदेशीको सहभागिता न्यून। गत नोभेम्बरको अमेरिकी राष्ट्रपतीय चुनावमा रुसी राष्ट्रपतिले ट्रम्पको पक्ष लिएको आरोप। बाइडेनलाई हराउन भ्रम फैलाउन पुटिनले स्वीकृति दिएको खुलासा। र आइसिसीको T20 वरियतामा नेपाल 15औं स्थानमा यथावत। पहिलो स्थानमा इङ्ल्यान्ड। ब्याटिङ वरियतामा पारस्करका 70औं स्थानमा। अब समाचार विस्तारमा। नेकपा एमाले माधव नेपाल पक्षीय नेता कार्यकर्ताको भेलामा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीको चर्को आलोचना गरिएको छ। भोलिसम्म चल्ने भेलाको पहिलो दिन नेताहरूले ओलीको कार्यशैलीको विरोध गरेका हुन्। अब ओली समूहसँग एकताको सम्भावना समेत अन्त्य भएको नेताहरूले बताएका छन्। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले पार्टीभित्र केपी ओलीले गुटबन्दी सुरु गरेको आरोप लगाउनुभयो। खनालले मदन भण्डारी फाउन्डेसन गठन गरेर ओलीले गुटको सुरुवात गरेको उदाहरण समेत पेश गर्नुभयो। ओलीका कारण पार्टीभित्र विधि पद्धति मेसिनुका साथै पार्टीमा वैचारिक र सैद्धान्तिक काम शून्य भएको खनालको भनाइ छ। तीनवटा बजेटहरू ल्याउँदा पनि पार्टीका नीति र स्रोतहरू प्रतिबिम्बित हुन नसकेको नेता खनालको आरोप छ। बजेट आयो, बजेट तीनवटा बजेटहरू आए, तर ती बजेटमा पनि पार्टीका कार्यक्रम, पार्टीका नीति, पार्टीका सोच आदि प्रतिबिम्बित हुन सकेनन्। पार्टीसँग सरसल्लाह बिना नै एकलौटी ढङ्गले उहाँले बजेट प्रस्तुत गर्नुभयो। तपाईँ हामीले विगत 70 वर्षदेखि हामीले जुन ढङ्गले हाम्रो देशमा कृषि क्रान्ति गर्नुपर्ने, भूमि क्रान्ति गर्नुपर्ने, औद्योगिकरण गर्नुपर्ने, राष्ट्रियतालाई सुदृढ गर्नुपर्ने आदि आवाजहरू उठाउँदै आयौँ। त्यसै समूहको नेतृत्व गरिरहनुभएका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष ओलीको दम्बका कारण एकताको ढोका बन्द भइसकेको निष्कर्षमा पुगेको बताउनुभयो। गत सोमबार ओलीसँग भएको छलफलपछि ओलीको दम्ब नहटेको भन्दै त्यसपछि पार्टी एकताको ढोका बन्द भइसकेको निष्कर्षमा पुगेको नेपालको ठहर छ। ओलीसँग पछिल्लो पटक भएको छलफलमा समेत ओली फागुन 28 गतिको निर्णयबाट पछि हट्न तयार नभएपछि एक ढिक्का हुने सम्भावना टरेको नेपालको भनाइ छ। नेपालले ओलीको व्यक्तिवादी, अहङ्कारी र स्वेच्छाचारी प्रवृत्तिका कारण पार्टीमा सङ्कट आएको जिकिर गर्नुभयो। पार्टी एकतालाई तपाईले स्वार्थ सिद्धिको साधन बनाउनु भयो, त्यो काम नगर्नुहोस्। पार्टी र कार्यदिशाको उल्लङ्घन गर्ने काम गर्नुभयो, त्यो पनि काम नगर्नुहोस्। जबजलाई तपाईले थातीमा राख्नुभयो, जबज सिद्ध्याउने काम तपाईले गर्नुभयो। तपाईले समाजवाद उन्मुख जनताको जनवाद मान्नुभयो, तर जनताको बहुदलीय जनवादको बारेमा कहीँ अडालिनु भएन, खुसुक्क हटाउनु भयो अनि हामीलाई तपाईले त्यो थोपर्ने काम गर्नुभयो। आज तपाईँ जनताको बहुदलीय जनवादको बडो हिमायती भएर आफूलाई प्रस्तुत गर्न चाहनुहुन्छ। तपाईँ आज आएर मदन भण्डारीको विरासत हामीले थामेका छौँ एउटा नक्कली कुरा गर्न खोज्नु भएको छ। यस्ता भ्रममा तपाईँहरू कोही नपर्नु होला। एमाले उपाध्यक्ष अष्टलक्ष्मी साक्यले पार्टी अध्यक्ष केपी ओलीको समूहले फागुन 28 गति गरेको निर्णय सच्याए मात्र छलफलमा बस्न सकिने बताउनुभयो। उहाँले बुधबारको कार्यकर्ता भेला भने गुटको नभएर पार्टीको भेला भएको दाबी गर्नुभयो। यो गुटको भेला होइन कमरेडहरू, यो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको भेला हो, केन्द्रीय कमिटीले आयोजना गरेको भेला हो। त्यसैले ढुक्क भएर बस्नु होला।
यो भेडामा महत्त्वपूर्ण सुझाव र विचारहरू दिनुहोला। हामी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बलियो बनाउन चाहन्छौँ, सुदृढ बनाउन चाहन्छौँ, अझै एकीकृत बनाउन चाहन्छौँ, देशको आर्थिक सामाजिक रूपान्तरणको दिशामा नेतृत्व गर्न चाहन्छौँ, समाजवादको लक्ष्य प्राप्त गर्न चाहन्छौँ। आज यो उद्देश्य लिइरहँदाखेरि के भेलामा आउन डराउनु पर्ने, के त्यस्तो खालको चाहिँ नि हामीले धम्की सहनु पर्ने? राष्ट्रिय कार्यकर्ता भेलाबाट आगामी 3 महिनाको कार्यदिशा बनाउने भएको छ। बृहत राष्ट्रिय कार्यकर्ता भेलाले वर्तमान राजनीतिक अवस्थामा पार्टीलाई एकताबद्ध गर्दै स्वेच्छाचारी शक्तिको विरुद्ध लड्ने रणनीति तय गर्न लागेको हो। भेलामा पहिलो दिन सहभागीलाई विभिन्न 10वटा समूहमा विभाजन गरेर समूहगत छलफल गरिनेछ। 10वटै समूहमा उठेका सुझावलाई एकीकृत गरी बिहिबारको बैठकमा प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। नेकपा एमालेको एकता बचाऊ कम्युनिस्ट आन्दोलनको रक्षा गरौं भन्ने मूल नारासहित एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन पेश गर्नु भएको छ। के छन् त राजनीतिक प्रतिवेदनका मुख्य विषयहरू? हेरौं यो रिपोर्ट। सर्वोच्च अदालतको फैसलासँगै पूर्ववत रूपमा पुगेको नेकपा एमाले भित्र दुई खेमा स्पष्ट रूपमा देखिएका छन्। दुवै समूहले आफू आधिकारिक भएको धारणा समेत पेश गर्दै आइरहेका छन्। दुवै समूहले देशैभर समानान्तर कमिटीहरू गठन गर्नु, एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्नुले एमाले विभाजनको संघारमा पुगेको स्पष्ट हुन्छ। यसैको तयारी स्वरूप नेकपा एमालेको माधव झलनाथ पक्षले बृहत कार्यकर्ता भेलाको आयोजना गरेको छ। 2 दिनसम्म चल्ने भेलामा पेश गरिएको राजनीतिक प्रतिवेदन र प्रतिवेदनमाथि आएका सुझावका आधारमा आगामी 3 महिनाका लागि कार्यभार बनाउने तयारी समेत गरिएको छ। भेलामा नेकपा एमालेको एकता बचाऊ कम्युनिस्ट आन्दोलनको रक्षा गरौं विषयक 8 पृष्ठको प्रतिवेदन पनि पेश गरिएको छ। खनाल माधव पक्षले 2075 जेठ 2 गतेलाई प्रस्थान बिन्दु बनाएर पार्टी जीवनको पुनर्स्थापना, विधि विधानको पुनर्स्थापना र विकास 9 महाधिवेशनको कार्यदिशाको स्थापनालाई आफ्नो आगामी काम तथा नेकपा एमाले र कम्युनिस्ट आन्दोलनको रक्षासँग जोडेको छ। एमालेको एकतालाई बचाउनु पर्ने भन्दै पूर्व शर्त 2075 ज्येष्ठ 2 गतेलाई प्रस्थान बिन्दु बनाएर पार्टी जीवनलाई सुचारू बनाउनु पर्नेमा जोड दिइएको छ। आगामी दिनमा कम्युनिस्ट पार्टीको विजयलाई सुनिश्चित गर्न पार्टीलाई एकता, पुनर्गठन र रूपान्तरणको दिशामा लैजानु पर्ने भन्दै अब पार्टीले नेपाली विशेषताको समाजवादको दिशामा अगाडि बढ्ने स्पष्ट कार्यदिशा लिनुपर्ने नेता नेपालको जोड छ। प्रधानमन्त्री समेत रहेका ओलीको गुट पार्टी एकतालाई कमजोर बनाउन गरेका ती सबै प्रयासहरूलाई असफल पार्नुपर्नेमा जोड दिइएको छ। अध्यक्षको गुटले पार्टी एकतालाई कमजोर बनाउन गरेका ती सबै प्रयासलाई असफल पार्न हामीले सम्पूर्ण पार्टी पंक्तिलाई एकताबद्ध गर्नुपर्छ अवधारणा पत्रमा लेखिएको छ। कार्यकर्ता भेलालाई सम्बोधन गर्ने क्रममा वरिष्ठ नेता नेपालले पार्टी अध्यक्ष केपी ओली 9 महाधिवेशनको दस्तावेज अनुरूप चल्नुपर्नेमा जोड दिनुभयो। विधि पद्धतिको सधैँ उल्लङ्घन गर्नुभयो, संगठनात्मक सिद्धान्तको उल्लङ्घन गर्नुभयो, पार्टीको निर्णय र सहमतिको पालना गर्नु भएन, त्यसको उल्लङ्घन गर्नुभयो, सहमतिको सधैँ रटान लगाउने तर स्वेच्छाचारी व्यवहार गर्दै आउनुभयो अनि जबजको नारा लगाउँदै निरङ्कुश प्रवृत्ति देखाउनु भयो। अबदेखि पार्टीलाई विधि पद्धतिको आधारमा, संगठनात्मक सिद्धान्तको आधारमा सञ्चालन परिचालन गरिनेछ। सरकारको प्रधानमन्त्रीका रूपमा कमरेड केपी ओलीको लोकप्रियता बढेपछि उनमा व्यक्तिवादी स्वच्छन्दतावादी प्रवृत्ति चुलिँदै गएकाले पनि अध्यक्षका रूपमा पार्टी सञ्चालनमा ओलीका कमजोरी ओजेलमा परेको प्रतिवेदनमा उल्लेख छ। ओलीका क्रियाकलापकै कारण कम्युनिस्ट पार्टीलाई विभाजन गर्ने दिशामा नै अगाडि बढेकाले वामपन्थीहरूको बहुमत भएको प्रतिनिधि सभा विघटनमा भएको निष्कर्ष निकालिएको छ। त्यसैगरी संविधानको गलत व्याख्या गर्दै अदालतले दुई पार्टीको राजनीतिक एकतालाई कानुनी व्याख्याद्वारा नेकपा एमालेलाई एकीकरणभन्दा अघिको अवस्थामा पुर्याउनु कम्युनिस्ट आन्दोलनका लागि प्रतिकूल रहेको निष्कर्ष निकालिएको छ। पार्टीले विभिन्न क्षेत्रका विज्ञ, विशेषज्ञ र आम जनताको समेत राय लिएर अविलम्ब सामाजिक आर्थिक रूपान्तरणको ठोस योजना निर्माण गर्ने लगायतका थुप्रै विषयहरू राजनीतिक प्रतिवेदनमा समेटिएका छन्। त्यस्तै नेकपा एमालेको माधव पक्षले पार्टी एकता हुन नसक्ने दावी गरिरहेका बेला ओली पक्षले भने पार्टी एकताको सम्भावना अझै जीवित भएको जनाएको छ। 5 पुसमा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेदेखि प्रष्ट रूपमा अलग अलग बाटो लागेका एमालेका नेताहरू 23 फागुनको सर्वोच्च अदालतको पार्टी आधिकारिकता सम्बन्धी फैसलाले पुनः एउटै ठाउँमा आउने परिस्थितिमा पुगेका थिए। तर 28 फागुनमा ओली पक्षले एकलौटी रूपमा केन्द्रीय सदस्य थप्नेदेखि नेताहरूको जिम्मेवारी हेरफेर गर्ने सम्मका निर्णय गरेपछि 2 खेमा बीच थप
दूरी बढेको छ। सोमबार पार्टी कार्यालय धुमबाराहीमा दुवै पक्षका शीर्ष नेताहरूबीच विवाद समाधानका विषयमा छलफल भए पनि कुनै सहमति बन्न सकेको थिएन। यसैका बीच उता माधव समूहले कार्यकर्ता भेला राखेपछि विवादले पार्टी फुटको अवस्था सिर्जना भएको छ। तर ओली निकट मानिने स्थायी कमिटी सदस्य छविलाल विश्वकर्माले भने अझै पनि एमाले एक हुन सक्ने बताउनु भएको छ। नेपाल समूहले कार्यकर्ता भेला राखे पनि संवादको माध्यमबाट एमाले पुनः एक हुने विश्वकर्माको भनाइ छ। त्यो जब कारबाही गर्नुपर्ने कामै नभएपछि त कारबाही किन गर्नु परेन नि? असम्भव भन्ने राजनीतिमा हुँदैन भन्ने त उहाँहरूले सिकाएको, उहाँहरूले हामीलाई पढाएको भनेपछि अनि तपाईँको उहाँले असम्भव छ भनेर कसरी हामीले मान्छौँ र सम्भव छ उहाँहरूले नै त्यो सम्भव गराउनुपर्छ, नेताहरूले नै गराउनुपर्छ। त्यो सम्भव छ। समयक्रममा कार्यकर्ताले जनताले पनि तपाईँको यसलाई सम्भव गरेर देखाउने अवस्था बन्छ। नेकपा एमालेमा देखिएका प्रधानमन्त्री ओली पक्ष र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले समानान्तर रूपमा पार्टीको कार्यक्रम गर्दै आएका छन्। दुवै समूहले आफ्नो अडान राखिरहँदा एमाले फुटको नजिक पुगेको छ। यसैबीच अध्यक्ष तथा संसदीय दलका नेता ओलीले भोलिका लागि एमाले संसदीय दलको बैठक बोलाउनु भएको छ। बिहिबार बिहान 11 बजेका लागि बैठक बोलाइएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीको आश्वासनमा हिजो बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्रीले अहिले चुनावमा जानुपर्ने बताएपछि दलहरू सशंकित बनेका छन्। प्रधानमन्त्रीको चाहनालाई राष्ट्रपतिले फेरि पनि साथ दिन खोजेको कतिपयको आशंका छ। मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वदलीय बैठक आह्वान गरेपछि राजनीतिक दलहरू बीचको तिक्तता अन्त्य हुने विश्वास गरिएको थियो। तर प्रधानमन्त्री केपी ओलीले अहिले चुनाव नै आवश्यक भएको बताउनु भएपछि दलहरू झन रुष्ट बनेका छन्। राष्ट्रपति भण्डारीले आपसी संवाद, सहकार्य र एकता नेपालको राजनीतिक सौन्दर्य भएको भन्दै दलीय एकता र सहकार्यबाटै मुलुकलाई अघि बढाइनुपर्ने आवश्यकता औल्याए पनि दलहरू भने मिल्न नसक्ने गरी प्रस्तुत भएका हुन्। एमाले अध्यक्ष समेत रहनुभएका ओलीले मुलुकले ताजा जनादेश खोजेको भन्दै संसद विघटनकै पक्षमा धारणा राख्नु भएपछि अन्य दलहरूले विरोध गरेका हुन्। बैठकमा ओलीले सर्वोच्चबाट संसद पुनर्स्थापनाको फैसला भएको तर संविधानमा संसद विघटन गर्ने प्रावधान भएकाले फेरि पनि संसद विघटन र चुनावको आवश्यकता रहेको उल्लेख गर्नुभएको थियो। बैठकमा सहभागी नेपाली कांग्रेसका वरिष्ठ नेता पौडेलले चुनाव मात्रै विकल्प नभएको भन्दै प्रधानमन्त्रीलाई संसद सुचारू गर्नेतर्फ लाग्न सुझाव दिनुभएको थियो। त्यसपछि माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले संसद विघटन गर्ने कदम असंवैधानिक थिएन भन्ने बारे सर्वोच्च अदालतले फैसला दिइसकेकाले अब यसमा थप सल्लाह गर्न जरुरी नभएको बताउनु भएको थियो। त्यसपछि कांग्रेसका उपसभापति विमलेन्द्र निधिले पनि प्रधानमन्त्रीको भनाइप्रति आपत्ति जनाउनुभयो। निधिले प्रतिनिधि सभा पुनर्स्थापनापछि सरकारले बैठकका लागि बिजनेस किन नदिएको, विश्वासको मत लिने वा अविश्वासको प्रस्ताव पेश गर्ने बारे प्रधानमन्त्रीले के सोच्नु भएको छ भनेर प्रश्न सोध्नु भएको थियो। त्यसपछि जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि अब चुनावको कुरा गर्न नहुने सुझाव प्रधानमन्त्रीलाई दिनुभयो। त्यसपछि पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जे विषयका लागि बोलाइएको थियो र जे विषयमा छलफल भयो त्यसमा तालमेल नमिलेको भन्दै प्रधानमन्त्रीको कुराप्रति असहमति जनाउनुभयो। नेमकिपाका नेता प्रेम सुवालले चुनावसँग डराउन नहुने भन्दै प्रधानमन्त्रीको भनाइप्रति सहमति जनाउनु भएको बुझिएको छ। राप्रपा नेता प्रकाश चन्द्र लोहनीले संसदलाई नै प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको थियो। तर अन्त्यमा राष्ट्रपति भण्डारीले लोकतन्त्रमा चुनाव स्वाभाविक हो भन्दै प्रधानमन्त्रीको प्रस्तावलाई नकारात्मक रूपमा लिन नहुने बताउनुभयो। संसद विघटन र चुनावको कुरा गर्नुभएका प्रधानमन्त्री ओलीलाई राष्ट्रपतिले साथ दिनु भएपछि फेरि पनि ओलीले असंवैधानिक कदम चाल्नुहुने हो कि भन्ने आशंका बढेर गएको छ। नयाँ सत्ता समीकरणको चर्चा चलेसँगै सबैको ध्यान नेपाली कांग्रेस र जनता समाजवादी पार्टीको भूमिकातिर छ। तर प्रतिपक्षीमा रहेका यी राजनीतिक शक्तिहरू आफ्नो भूमिकाबारे अझैसम्म पनि खुलेका छैनन्। यही बीच प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनमा जानुपर्ने बताएपछि अब के होला, मुलुकको राजनीति कसरी अगाडि बढ्ला भन्ने चासो बढेको छ। सर्वोच्च अदालतको फैसलाले सत्तारूढ नेकपा खारेज भएर नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतिएपछि वर्तमान केपी ओली सरकारमाथि भने संकट छाएको छ। प्रधानमन्त्री ओलीसँग रुष्ट माओवादी केन्द्रले समर्थन फिर्ता लिने बित्तिकै सरकार अल्पमतमा पर्नेछ। त्यही भएर देशमा अहिले नयाँ सत्ता समीकरणको बहस चुलिएको छ।
नयाँ समीकरणमा नेपाली काङ्ग्रेस र जसपा निर्णायक शक्ति हुने देखिन्छन्। तर यी दुवै दल अहिलेसम्म पनि आफ्नो भूमिकाबारे खुलेका छैनन्। आफ्नै पार्टीभित्र आगामी सत्ता गठबन्धनलाई लिएर मतभिन्नता रहेकाले प्रष्ट हुन नसकेका काङ्ग्रेस र जसपा पर्ख र हेरको अवस्थामा रहेको भन्दै पन्छिरहेका छन्। यही समयमा प्रधानमन्त्री ओलीले निर्वाचनमा जानुपर्ने बहस अगाडि सार्नु भएको छ। यसप्रति दलहरूका मिश्रित प्रतिक्रिया आइरहेका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस निर्वाचनको लागि आफू सदैव तयार रहेको बताउँछ। तर अहिलेको परिस्थितिमा निर्वाचन उपयुक्त विकल्प नभएको काङ्ग्रेस नेता डाक्टर रामशरण महतको भनाइ छ। दुईटा भन्दा बढी पार्टी मिलेर सरकार बने, सरकारले विश्वासको मत लिँदाखेरि संसदमा चाहिँ नि सहमति प्राप्त गरेर विश्वासको मत प्राप्त गर्न सकेन भने मात्रै चाहिँ नि निर्वाचन हुन्छ। अब त्यस बखतमा निर्वाचन भयो भने चाहिँ हामी भाग लिन्छौँ, खुसीका साथ हामी चाहिँ भाग लिन्छौँ। अर्ली इलेक्सन नै अहिले गर्नुपर्छ भन्ने त छैन, त्यो त विधान सम्मत त अहिले चाहिँ देखिएको छैन। अब निर्वाचनको घोषणा गर्यो भने चाहिँ नि त्यसमा हामी सहमत हुन सक्दैनौँ, आपत्ति गर्छौँ। संविधानलाई चाहिँ नि मिचेर चाहिँ गरेको मध्यावधि निर्वाचनको घोषणा चाहिँ नि त्यसले हामीलाई चाहिँ नि फाइदा लिने अवसर भए पनि हामी त्यसलाई समर्थन गरेनौँ। हामीले त्यसको ठुलो रूपमा चाहिँ नि विरोध गरेर आपत्ति गर्यौँ। अदालतले पनि त्यही ढङ्गले निर्णय गर्यो। जनता समाजवादी पार्टी पनि पछिल्लो राजनीतिक फेरबदलसँगै निर्णायक शक्तिको रूपमा खडा भएको छ। जसपाले समर्थन गरेको खण्डमा माओवादी केन्द्रको समर्थन बेगर पनि प्रधानमन्त्री ओली सत्तामा कायम रहिरहन सक्छन्। एमाले इतरको गठबन्धनको लागि पनि जसपाको समर्थन अनिवार्य छ। तर कुन गठबन्धनमा समावेश हुने भन्नेमा जसपा अन्यलतामै रहेको समयमा प्रधानमन्त्री ओलीले शीघ्र निर्वाचनको अर्को पासा फ्याँकेका छन्। शीघ्र निर्वाचनमा जानुपर्छ भन्नु गलत भएको जसपा बताउँछ। प्रधानमन्त्रीले सरकार चलाउन नसक्ने भई राजीनामा दिनुपर्ने अध्यक्ष उपेन्द्र यादवको भनाइ छ। त्यो गलत हो। उहाँले चाहिँ के छ भन्दाखेरि यो संसद काम लाग्दैन, संसदले काम गर्न सक्दैन भन्नु एउटा देशको सरकार प्रमुखले, कार्यकारिणी प्रमुखले सुहाउँदैन जुन कार्य उहाँले गर्नुभयो। दोस्रो कुरा के हो भने संसद संविधान बमोजिम सञ्चालित हुने विषय हो। प्रधानमन्त्रीको स्वेच्छाचारिताले सबै थोक चल्दैन। त्यसैले प्रधानमन्त्रीले पनि संविधान, विधि र प्रक्रियाबाट कार्य गर्नुपर्दछ। ओली सरकार असफल, असक्षम सिद्ध भइसकेको छ। उहाँले सरकार सञ्चालन गर्न सक्नु भएन। त्यही पार्टीका अर्को नेतालाई सञ्चालन गर्न दिए हुन्थ्यो, त्यो पार्टीभित्र कुरा उठेकै हो। असफल ओली हुने अनि दोष चाहिँ प्रतिनिधि सभालाई र लोकतन्त्रमाथि लगाउन सुहाउँदैन। राजनीतिको पछिल्लो उथलपुथलले प्रतिपक्षी नेपाली काङ्ग्रेस र जसपा सत्ता राजनीतिका निर्णायक शक्ति बनेका छन्। शीघ्र निर्वाचनको लागि पनि यी दुई दलको समर्थन अनिवार्य छ। तसर्थ नेपाली काङ्ग्रेस र जसपाले लिने निर्णयबाट नै अबको राजनीति निर्देशित हुने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाही सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। बुधबार वीरेन्द्रनगरमा बसेको एमाले संसदीय दलको बैठकले नेकपा माओवादी केन्द्र संसदीय दलका नेता शाहीलाई दिएको समर्थन फिर्ता लिएको हो। बुधबार एमाले संसदीय दलका नेता एमलाल कडेलको अध्यक्षतामा दलको बैठक बसेको थियो। बैठकमा दलका सभामुख सहित 20 सदस्य मध्ये केपी ओली समूहका 10 सांसद उपस्थित रहेका थिए। बैठकले एमालेको तर्फबाट सरकारमा गएका 3 जना मन्त्री प्रकाश ज्वाला, दल राहुल र नन्दसिंह बुढालाई पनि फिर्ता बोलाउने निर्णय गरेको छ। हामीसँग यहाँ उपस्थित भएर आउँछौँ भनेर गएको 2 जना मान्य सदस्य जो अहिले झण्डावाल हुनुहुन्छ, मन्त्री साथीहरू, उहाँहरूको अलिकति बुझाइमा भिन्नता देखिएछ। नेकपा एमालेको तर्फबाट उहाँहरू त्यो सरकारमा सामेल हुनुभएको हो। हिजो विगतमा पनि झण्डा हल्लाउँदै पनि स्पष्टताका कारणले गर्दाखेरि उहाँहरू यहाँ सामेल हुनुभएको स्थिति छैन। त्यो कुरा मैले तपाईँलाई प्रश्न पार्न चाहन्छु। संसदीय दल पनि पुनर्स्थापित भएको कुरा तपाईँलाई थाहा नै छ। त्यसका पूर्व निर्णय र व्यवस्था अनुसार संसदभित्र आवश्यक व्यवस्था गर्नका निम्ति हामीले एउटा संसद सचिवालयलाई अनुरोध गर्ने निर्णय गरेका छौँ।
दलको बैठकमा 3 जना मन्त्रीका साथै माधव नेपाल समूहका सांसद भने सहभागी थिएनन्। समर्थन फिर्ता लिएपछि शाही नेतृत्वको सरकार सङ्कटमा परेको छ। शाहीसँग अब राजीनामा दिने वा प्रदेश सभाबाट विश्वासको मत लिने विकल्प रहेको छ। नेपाल समूहका सांसद अमर बहादुर थापाले एमाले एक भएको अवस्थामा आपसी सहमति र छलफल बिना नै बोलाएको बैठकले गरेको निर्णय मान्य नहुने बताएका छन्। नेकपा गठन अघि 2074 फागुनमा तत्कालीन एमाले संविधानको धारा 168(2) अनुसार सरकार गठनको लागि माओवादी केन्द्रका संसदीय दलका नेता शाहीलाई समर्थन दिएको थियो। तत्कालीन अवस्थामा एमालेका 20 र माओवादी केन्द्रका 13 सांसदको समर्थनमा शाही मुख्यमन्त्री नियुक्त भएका थिए। नेपालमा खोप अभियान कोरोना विरुद्धको खोप अभाव भएपछि नेपालमा खोप अभियान स्थगित गरिएको छ। खरिद गर्न लागि खोप पनि नपाउने र चीनले दिने भनेको अनुदानको खोप पनि नपाउने भएपछि अभियान नै रोक्नु परेको हो। कोरोना विरुद्धको भ्याक्सिन अभाव भएपछि सरकारले तत्कालका लागि खोप अभियान स्थगित गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब थप कोभिड खोप आएपछि मात्रै 55 देखि 64 वर्षसम्मका व्यक्तिहरूका लागि खोप कार्यक्रम सञ्चालन गर्ने भएको छ। चैत 4 गतेदेखि 55 वर्षभन्दा माथि 64 वर्षभन्दा मुनिका नागरिकलाई खोप दिने योजना बनाएको थियो। सरकारले भारतलाई अग्रिम भुक्तानी गरेको मध्येको आधा खोप मात्रै नेपाल आएकोले हाललाई स्थगित गरेको हो। कोभ्याक्स सुविधा मार्फतको खोप पनि लक्ष्य अनुसार नआउँदा अभियान स्थगित गरिएको हो। भारतको सिरम इन्स्टिच्युटबाट खरिद गर्नका लागि अग्रिम भुक्तानी भइसकेको 10 लाख डोज खोप समेत सिरमले उपलब्ध गराउन नसक्ने भएपछि नेपालमा समस्या परेको मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले बताउनुभयो। काठमाडौँ उपत्यकाभित्रको हकमा हामीले त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पतालबाट हामीले केही समय अझै त्यो छुट्नु भएको व्यक्तिहरूलाई हामीले खोप अभियान सञ्चालन गर्छौँ। त्यो पुरै स्थगित गर्ने होइन, तर आम सर्वसाधारणका लागि हामीले उमेर समूह क्रमशः घटाउँदै जाने, कम उमेर समूहमा जाने भनेको कुरा चाहिँ हालका लागि स्थगित भएको अवस्था हो। सुरुमा खोपप्रति शङ्का उब्जिरहँदा खोप लगाउन आकर्षण कम देखिए पनि दोस्रो चरणको अभियानमा ज्येष्ठ नागरिकको उत्साहपूर्ण सहभागिता थियो। खोपप्रतिको आकर्षण बढ्दै गएको बेला अभियान नै स्थगित गर्नु परेको मन्त्रालयले जनाएको छ। खोप अभियानलाई निरन्तरता दिने भन्दै 50 लाख डोज खोप खरिद गर्ने तयारी गरिरहे पनि ठोस प्रक्रिया अगाडि बढ्न नसकेको प्रवक्ता अधिकारीको भनाइ छ। त्यसैगरी विश्व स्वास्थ्य संगठनको कोभ्याक्स मार्फत पनि नेपालले तत्काल खोप पाउने सम्भावना छैन। तर निर्णय भएर यति नै खोप ठ्याक्क अहिले यही समयमा आउँछ भन्ने अवस्थामा अहिले हामी छैनौँ। खोप आउने सन्दर्भमा हाम्रा सम्बन्धीहरू भइरहेका छन्, कुराकानीहरू भइरहेका छन् र त्यसको कहिले आउँछ के हुन्छ भन्ने कुराहरू निर्णय भएपछि हामी स्वाभाविक रूपमा जानकारी पनि गराउँछौँ र अन्य प्रक्रियाहरूबाट अरू तरिकाहरूबाट खोप ल्याउने सन्दर्भमा सम्भावनाका कुराहरूमा पनि सरकारले आवश्यक प्रयासहरू गरिरहेको छ। सरकारले फागुन 23 गतेदेखि 65 वर्षमाथिका ज्येष्ठ नागरिकका लागि दोस्रो चरणको कोरोना भाइरस विरुद्धको खोप अभियान बुधबार सकिएको छ। माघ 14 गतेदेखि सुरु भएको खोप अभियानमा चैत 3 गतेसम्म चलेको थियो। हालसम्म 16,64,558 जनाले कोरोना विरुद्धको खोपको पहिलो मात्रा लगाएका छन्। सरकारले खोपको दोस्रो मात्रा पहिलो मात्रा लगाएको 10 हप्तापछिदेखि 12 हप्ताको बीचमा दिने योजना बनाएको छ। तर खोप नै अभाव हुने भएपछि दोस्रो मात्रा पनि अनिश्चित बनेको छ। संघीय संसद संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश द्वय कुमार चुडाल र नहकुल सुवेदीको संसदीय सुनवाई प्रक्रिया सुरु गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले उहाँहरूको संसदीय सुनवाई बारे सर्वसाधारणलाई जानकारी गराउन र त्यस सम्बन्धमा कुनै गुनासो भए उजुरी भए समितिलाई जानकारी दिन सरकारी सञ्चार माध्यममा 10 दिने सूचना प्रकाशन गर्ने निर्णय गरेको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। न्यायाधीश चुडाल हाल उच्च अदालत पाटन र सुवेदी उच्च अदालत सुर्खेतमा मुख्य न्यायाधीश हुनुहुन्छ। न्याय परिषदको फागुन 28 गतेको बैठकले उहाँहरूलाई सर्वोच्च अदालतका न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरी संसदीय सुनवाईका लागि संसद सचिवालयलाई जानकारी पठाएको थियो। समितिले प्राप्त उजुरीमाथि छानबिन गरी प्रस्तावित न्यायाधीशको संसदीय सुनवाई मार्फत योग्यता, क्षमता, आचरण र भावी कार्यदिशाबारे जानकारी लिएपछि नाम अनुमोदन गर्ने वा नगर्ने भने निर्णय लिने सभापति कर्णले बताउनुभयो। न्याय परिषदबाट 2 जनाको सिफारिस न्यायाधीशमा सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएर आएको छ। हाम्रो आन्तरिक कार्यविधि अनुसार
त्यस्ता सिफारिसहरू आइसकेपछि पब्लिक ओपिनियन, पब्लिकको उजुरी हामी माग्ने गर्ने हाम्रो विधानमा व्यवस्था छ, नियममा व्यवस्था छ। 10 दिनको टाइम दिएर बोलाउने। आज हामीले त्यही निर्णय गर्यौं। उच्च अदालतमा कार्यरत मुख्य न्यायाधीश मध्ये न्यायाधीशका लागि आवश्यक सेवावधि, शैक्षिक योग्यता, कार्य सम्पादन, वरिष्ठता, अनुभव, विषयवस्तुको ज्ञान, कार्यकुशलता, इमानदारी, निष्पक्षता र नैतिक आचरण, न्यायिक क्षेत्रमा पुर्याएको योगदान र प्राप्त ख्यातिका आधारमा तुलनात्मक रूपमा योग्यतम देखिएकालाई सर्वोच्च अदालतका न्यायाधीशमा सिफारिस गरिएको परिषदले जनाएको छ। काठमाडौँको कलङ्कीदेखि चाबहिलसम्मको 12 किलोमिटर सडक खण्ड विस्तार गर्ने योजना अलपत्र परेको छ। चीन सरकारको सहयोगमा गर्ने भनिएको सडक विस्तारको काममा त्यस क्षेत्रमा पर्ने घर र अन्य संरचना हटाउन नदिँदा काम प्रभावित भएको हो। काठमाडौँको कलङ्कीदेखि चाबहिलसम्मको सडक विस्तारको काम साउनमा नै सुरु गर्नुपर्ने हो, तर सडक विभागले विस्तार गर्ने सडक छेउमा भएका घर र अन्य संरचना पनि हटाउन सकिरहेको छैन। विभागले कोरोना महामारी र लकडाउनको बहाना गरिरहेको थियो। लकडाउन खुलेको 7 महिना बितिसक्दा पनि काम अघि बढ्न सकेन। चीन सरकारले पनि संरचनालाई दर्शाउँदै काम नगर्ने जनाएको थियो। खास गरी महाराजगञ्ज चोकको मुआब्जा विवाद चलिरहेको छ, जसले गर्दा महाराजगञ्ज चोकको 19 वटा घर भत्काउन समस्या भएको हो। त्यहाँको थप 15 मिटर जग्गा 2030मा नै अधिग्रहण गरिसकेको थियो। अब 16 मिटर जग्गा अधिग्रहण गर्न बाँकी रहेको छ। जग्गा प्राप्ति ऐन अनुसार मुआब्जा निर्धारण समितिका संयोजकमा जिल्ला प्रशासनका प्रमुख रहने व्यवस्था रहेको छ। जिल्ला प्रशासनका प्रमुखले कामलाई निरन्तरता दिन सडक विस्तार आयोजनालाई पत्रचार गरिसकेका थिए, तर उक्त पत्रको जवाफ आयोजनाले अहिलेसम्म पनि दिन सकेको छैन। जिल्ला प्रशासन कार्यालयका प्रमुख काली प्रसाद पराजुलीले सडक विस्तार आयोजनाको जवाफको पर्खाइमा रहेको बताउनु भएको छ। पराजुलीले जवाफको आधारमा मात्र अन्य छलफललाई अघि सारिने बताउनु भएको छ। महाराजगञ्ज चक्रपथ कलङ्की चक्रपथको अब आयोजनाको हकमा आयोजनाले सबै विवरणहरू तयार गर्दैछ। अब त्यहाँ कति जग्गा व्यक्तिको लिने अथवा चाहिँ घरहरू कति लिने भन्ने उसले विवरणहरू तयार गरिराखेको छ। अब प्रक्रिया मै छ त्यो, अहिले त्यसको डिसिजन निर्णयहरू भएको अवस्था छैन। यता सडक विस्तार आयोजनाका प्रमुख ई गुरुप्रसाद अधिकारीले मुआब्जा विवादमा क्षतिपूर्तिको माग भइरहेको बताउनु भएको छ। उहाँले पनि काम सोचे जस्तो नभएको स्वीकार गर्नु भएको छ। 19 वटा घरमा केवल 7 घर मात्रै क्षतिपूर्तिको लागि तयार भएका छन्। विगत 71-72 मा ठेकापट्टा भएको हो र त्यसमा चाहिँ नि निर्माण व्यवसायले उपलब्ध चौडाइमा काम गर्नुपर्ने परिस्थिति रह्यो। किनभने त्यसको जति हाम्रो सडक सीमा हो त्यो सडक सीमा को सबै जग्गा तत्कालमा चाहिँ नि प्राप्त गर्न सकिएन। आयोजनामा अहिलेसम्म 50 करोड रुपियाँ खर्च भइसकेको छ, तर केही प्रगति देखिएको छैन। वर्षको काम र योजनाले पूर्णता पाउन सकिरहेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा गीताञ्जली अधिकारी, काठमाडौँ। पछिल्लो 1 वर्षसम्म हिमाल आरोहण ठप्प भयो। कोरोना भाइरस संक्रमणको जोखिमका कारण आरोहणमा निषेध गरेपछि समग्र पर्यटन क्षेत्र नै प्रभावित भयो। अब भने बिस्तारै हिमाल आरोहण सुरु हुन थालेको छ। भाइरसको महामारीपछि पर्यटन क्षेत्र पुरानै अवस्थामा फर्किने प्रयासमा छ। यसको संकेत पर्वतारोहणमा देखिन थालेको छ। पर्यटन विभागका अनुसार यो वर्ष हिमाल आरोहणका लागि 10 आरोहण दलका 145 जनाले अनुमति लिएका छन्। यसमध्ये 7 जना महिला रहेका छन्। हिउँदमा साना तथा होचा हिमाल चढेर सगरमाथा आरोहणका लागि तयारी गर्ने गरिन्छ, तर विभागका अनुसार सगरमाथा आरोहणका लागि भने कसैले पनि अनुमति लिएका छैनन्। 2021 को स्प्रिङ सिजनलाई भनेर जारी गरेको 2टा आरोहण अनुमति पत्र हो। एउटा नुप्से हिमालको लागि 4 जना क्यानेडियन नागरिक हुनुहुन्छ, एउटा चाहिँ मनास्लु हिमालको लागि 1 जना जापानिज नागरिक हुनुहुन्छ। उहाँहरू चाहिँ आफ्नो यात्रा प्रारम्भ गरिसक्नु भएको अवस्था छ। त्योदेखि थप अन्य हिमालको लागि आरोहण अनुमति पत्र नै जारी भइसकेको अवस्था चाहिँ छैन। हिमाल आरोहणबाट सन् 2020 मा 56 करोड रुपियाँ राजस्व सङ्कलन गुमेको थियो। वसन्त ऋतुमा 4 जना क्यानेडियनले लुत्से हिमाल र 1 जना जापानिज नागरिकले मनास्लु हिमाल आरोहण गरिसकेका छन्। गभर्नमेन्टले उठाउने रोयल्टीलाई मात्रै घाटा मान्ने हो भने आर्थिक रूपमा हामीले करिब 56-57 करोड राजस्व गुमाएको हो।
र एक हिसाबले भन्नुपर्दा आज आरोहण अनुमति पत्र जारी गर्ने अवस्थासम्म आइपुग्दा हामीले भोगेको माउन्टेन टुरिज्मको क्षेत्रमा बेहोरेको दुःख र यसको जुन प्रभाव हुन्छ त्यो निकै गहिरो छ, दुःखपूर्ण छ। कोरोना भाइरसको संक्रमण र त्यसको रोकथाम गर्न लिएको कदमका कारण रोकिएको पर्यटन क्रमशः चलायमान हुने क्रममा रहेको छ। सोही अनुसार पर्वतारोहणले समेत गति लिने अपेक्षा रहेको छ। यो सिजनमा जारी आरोहण अनुमतिबाट 3,38,128 रुपियाँ रोयल्टी प्राप्त भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा 94 जना कोरोना संक्रमित थपिएका छन्। थपिएका मध्ये काठमाडौँ उपत्यकाका 53 जना रहेका छन् भने थपिएका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,518 पुगेको छ। संक्रमित मध्ये निको हुनेको संख्या 2,71,550 रहेको छ। आज 55 जना कोरोना मुक्त भएका छन् भने 1 जना संक्रमितको पनि मृत्यु भएको छैन। पछिल्लो 24 घण्टामा 2,781 जनाको PCR परीक्षण भएको थियो। अहिलेसम्म 3,014 संक्रमितको मृत्यु भएको छ। अहिले सक्रिय संक्रमितको संख्या 954 रहेको छ। मिथिलाको लोकप्रिय महाकुम्भ 15 दिने मिथिला माध्यमिकी परिक्रमाको धार्मिक टोली महोत्तरीको जलेश्वर पुगेको छ। झाँकी, भजन, कीर्तन, बाजा गाजा सहित जनकपुर धामको अग्निकुण्डबाट, माता जानकी र कचुरी मठबाट भगवान रामचन्द्रको 2 प्रमुख डोलाको धार्मिक टोली महोत्तरी पुगेको हो। माध्यमिकी परिक्रमाका यात्रुहरू हनुमाननगर, भारतको कलाणेश्वर, गिरिजास्थान, महोत्तरीको मटिहानी हुँदै बुधबार जलेश्वर पुगेको छ। धार्मिक टोलीलाई सामाजिक विकास राज्यमन्त्री अभिराम शर्मा, जलेश्वर नगरपालिकाका प्रमुख रामशंकर मिश्र, स्थानीय राजनीतिक कर्मी तथा स्थानीयवासीले पूजापाठ गरी स्वागत गरेका थिए। सुख, समृद्धि र शान्ति तथा चारधामको दर्शन गरी फल प्राप्ति हुने विश्वासका साथ 15 दिने मिथिला माध्यमिकी परिक्रमा गर्ने जनविश्वास रहेको छ। घूमे छे, बरियाती घूमे छे, बेटा ला घूमे छे, बेटा के कमी रोजी रोटी हेते, विद्या हेते, बुद्धि हेते। परिक्रमा घूमे छे सब बेटा ला, घर वाला ला, अपना मुक्ति ला, कथि ला घूमते परिक्रमा। परिक्रमा टोली बिहिबार मण्डे प्रस्थान गर्नेछ। परिक्रमामा सहभागीहरू क्रमशः ध्रुवकुण्ड, कञ्चनवन हुँदै धनुषाको पर्वता, धनुषाधाम, सतोसर, औरहिहु हुँदै पुनः भारतको बेसौल, करुणा हुँदै पूर्णिमाको अघिल्लो रात जनकपुर फर्कने कार्यक्रम रहेको छ। मिथिलाको ऐतिहासिक, पौराणिक र धार्मिक आस्थाको धरोहरका रूपमा रहेको मिथिला परिक्रमामा सहभागीहरू नेपालको 107 र भारतको 26 गरी 133 किलोमिटर अर्थात् नेपालमा 10 तथा भारतका 5 गरी 15 ठाउँमा रात्रिवास गरेर बिहानै यात्रा प्रारम्भ गर्ने चलन छ। पदयात्रामा नेपाल र भारतका विभिन्न स्थानका साधुसन्त, नाग बाबा, सन्यासी र गृहस्थ आश्रमका श्रद्धालुहरूको सहभागिता रहने गरेको छ। बहुत आनंद हर चीज हो संत के भेंट हुए, संत के सम्मेलन है, महाकुंभ है, एहिमे अयलासँ बहुत आनंद हुए है। ग्रामीण के, समाज के हर चीज की व्यवस्था है। खाना पीना, लेना देना, आटा मिले है, चावल मिले है, मीठा मिले है, चीनी मिले है, हर चीज मिलता है और सभी आदमी को आप वितरण करता है और उसमें आपको आनंद उठाता है। सब लोग, समाज लोग सभी आशीर्वाद लेता है, कल्याण होता है, सभी को आनंद आता है। मिथिला महात्मा अनुसार 18औं शताब्दीदेखि माध्यमिकी परिक्रमाको रूपमा मनाइदै आएको छ। धर्मयात्राका सहयात्रीले रात्रि भजन कीर्तन गरी 15 दिन बिताउने र पूर्णिमाका दिन बिहान जनकपुरको अन्तर्गृह परिक्रमा गरी होली खेली 15 दिवसीय यात्रा सम्पन्न गर्ने गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि महोत्तरीबाट दीपक कुमार पाण्डेको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अब आर्थिक समाचार। चितवनमा पहिलो पटक आधुनिक प्रविधिबाट धानको बेर्ना उत्पादन गर्न थालिएको छ। कृषि प्रणालीलाई विस्थापित गर्दै किसान र कृषिलाई यान्त्रिकीकरण प्रविधि मैत्री बनाउने उद्देश्यले चक्लाबन्दी खेतीका लागि सामुदायिक धान बेर्ना उत्पादन केन्द्र चितवनको रत्ननगर सुरामा कृषकले आधुनिक मेसिनको प्रयोग गरेका हुन्।
मेसिनबाटै धानको बेर्ना उत्पादन गर्न सफल भएकोमा चितवनका कृषक खुसी छन्। खेतमा धानको बिउ छर्न धेरै झन्झट र दुःख हुने तर मेसिन मार्फत ट्रेमा धानको बिउ राख्दा सजिलो र कम खर्च लाग्ने किसानहरूको भनाइ छ। नयाँ प्रविधि मार्फत खेतीपाती गर्न सहज भए पनि प्राविधिक जनशक्तिको अभाव हुने गरेको साना किसान कृषि सहकारी संस्था बछ्यौलीका अध्यक्ष नारायण महतो बताउँछन्। यो चाहिँ एक त प्रविधि मैत्री कार्यक्रम हो। हामीसँग अहिले मेन पावर जम्मै प्लान भइसक्यो। यसमा अब कस्ट पनि कम लाग्छ। त्यो भए हुनाले तपाईँहरूले यो गर्दाखेरि ट्रिटमेन्ट गर्नेदेखि लिएर सारा कुरो उत्पादनका कुराहरू आउँछ, मेन पावरको कुराहरू आउँछ। त्यो सबै कुरो अब हामीले घटाउँदै जाने हो, त्यो कस्टहरू घटाउँदै जाने हो। यो भएपछि हामीलाई सजिलो हुन्छ। अब मेन कुरा त अब प्राविधिक अब सपोर्टहरू चाहियो यसमा, होइन? किसानहरूलाई खासै अब जानकारी छैन कुन अवस्थामा अब कुन रोग लाग्छ र कुन रोग लाग्दाखेरि कुन अब विषादीहरू अब छर्ने त्यो किसानहरूलाई त्यो अनुभव छैन। त्यो भए हुनाले प्राविधिकको चाहिँ अत्यन्तै यहाँ अब आवश्यकता छ। किसानहरूका लागि प्रविधि मैत्री हुनका लागि केही समय लाग्ने र पहिलो चरण भएको कारण प्राविधिक सिकाइ लगानी बढी लागेको कृषक सीता रिमालको भनाइ छ। हामीहरू किसानलाई चाहिँ अहिले फर्स्टचोटि हो हामीले बछौलीमा यो ट्रेमा धान राखेर बिउ राखेर उत्पादन गर्न लागेको। यसमा चाहिँ अलि किनभने हामीले यो मेसिनबाट नै राखेका हौँ। सुरुमा मेसिनबाटै पहिला माटो चाहिँ यस्तो हामीले अलि मलिलो माटोबाट लिएर खेती गरिराखेको ठाउँबाट लिएर आएनौँ कि यस्तो खेती योग्य के खेती नगरेको ठाउँबाट माटो लिएर आएर यसमा कम्पोस्ट मलहरू मिलाएर अनि हामीले मेसिनद्वाराबाट नै यसमा राख्यौँ। सिर्फ एकजना किसानले 10 कट्ठालाई एकजनाले नै बिउ राख्छ हिलोमा भने यसमा चाहिँ जनश्रम चाहिँ अलि लाग्दो रहेछ कि एकजनाले मात्र काम दिएर यसले सकेन। मेसिनबाट धान रोप्दा छिटो, छरितो र सर्वसुलभ बिउ कम लाग्ने, मलखाद कम खर्च र समयको बचत हुन्छ। चितवनमा करिब 30 बिघा क्षेत्रफलमा चक्लाबन्दी गरी सहकारीतर्फका 35 किसानहरूले धान खेती सुरु गरेका हुन्, जसमा 15 किसानको करिब 5 बिघा क्षेत्रफलमा मेसिन मार्फत धान रोपाई हुन्छ। धान रोप्नका लागि 2 थान मेसिन रहेका छन्। चक्लाबन्दी खेतीका लागि सामुदायिक धान बेर्ना उत्पादन केन्द्र चितवनको रत्ननगर वडा नम्बर 16 को साना किसान कृषि सहकारी संस्था लिमिटेड र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनले संयुक्त रूपमा सञ्चालन गरेका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको 50% अनुदानमा यो कार्यक्रम सञ्चालन गरिएको हो। किसानले 1 बिघामा धान रोप्नका लागि 160 वटा ट्रेमा धानको बेर्ना तयार गर्न सक्दछन्। धान रोपेपछि पनि रोग नियन्त्रण र झारपात व्यवस्थापन गर्न किसानलाई हुने झन्झटलाई यस मेसिनले समाधान गरेको छ। सामूहिक चक्लाबन्दी खेतीबाट उत्पादित धान सहकारी मार्फत बिक्री वितरण गर्ने व्यवस्था पनि मिलाइएको छ। रोपाई खर्चमा 50% कम मिलाउन सकिने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनका प्रमुख मेघनाथ तिमल सिन्हा बताउँछन्। बिरुवा उत्पादन गरेर त्यति बढी खर्च हुन्न र प्रत्येक किसानले आफ्नो लागि 1 बिघामा रोप्नु पर्छ भने 160 वटा ट्रेमा सजिलैसँग चाहिँ बेर्ना तयार गर्न सक्नुहुन्छ। त्यो हिसाबले हुँदा यो प्लास्टिकको ट्रेमा तयार गरिएको नर्सरीबाट धान 1 बिघामा रोप्न 16,000 खर्च लाग्छ भने रोपाई खर्चलाई हेर्दाखेरि करिब 50% कमी ल्याउन सकिन्छ। यो चाहिँ सहकारी संस्था मार्फत अगाडि बढाइएकोले हामीले आगामी यो जेठ असारमा राख्ने ब्याडमा चाहिँ यहाँ देख्न सकिने परिवर्तन हुन सकिने रूपमा चाहिँ यो किसिमबाट ब्याड राखेर किसानहरूलाई चित्त बुझाएर हामी यो प्रविधि अगाडि बढाउँछौँ र धान रोप्ने काम हामीले मेसिनबाट सफल गराइयो भने धान खेती पूर्ण रूपमा यन्त्र मैत्री हुन्छ। नेपाल कृषि प्रधान देश भए पनि हालसम्म अधिकांश खेतीपाती परम्परागत प्रणालीमा नै आधारित रहेको छ। कृषिमा यान्त्रिकरण गर्ने अभियान केही ठाउँमा मात्रै सीमित छ। यस अभियानलाई विस्तार गर्न सकिएमा उत्पादन वृद्धि भई कृषकको जीवनमा परिवर्तन आउने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि मनिषा भण्डारीको रिपोर्ट। सर्वोत्तम सिमेन्ट प्रणालीले ल्याएको नयाँ विधि बुक बिल्डिङबाट मूल्य निर्धारण गरी 60 लाख किता साधारण शेयर जारी गर्ने भएको छ। कम्पनीले आफ्नो चुक्ता पुँजीको 15%ले संस्थागत लगानीकर्ताहरूलाई 24 लाख किता, स्थानीय जिल्लावासीलाई 8 लाख किता र कम्पनीका कर्मचारीलाई 28 किता गरी जम्मा 60 लाख किता शेयर वितरण गर्ने संस्थाका अध्यक्ष विष्णु प्रसाद न्यौपानेले बताएका छन्। हाल कम्पनीको चुक्ता पुँजी 3 अर्ब 40 करोड रहेको छ, जसमा 60 लाख किता सर्वसाधारणलाई जारी गरे पश्चात चुक्ता पुँजी 4 अर्ब पुग्ने कम्पनीको दाबी छ। 15% जम्मा 60 लाख किता आइपिओ थ्रु जारी गर्न लागेको छ, जसमध्ये योग्य संस्थागत लगानीकर्ताहरूलाई त्यसको 40%ले हुनाउने 24 लाख किता, स्थानीय वासीलाई 8 लाख किता र कर्मचारी र अन्य सर्वसाधारणलाई
28 लाख किता गरी टोटल 60 लाख किताको आइपिओ जारी गर्दैछ। आगामी 3 वर्षमा आयकरमा 50% छुट पाउने भएकोले यो कम्पनीले बढी प्रतिफल दिने बताएको छ। आइपिओ जारी पश्चात प्राप्त रकममध्ये 40%ले ऋण भुक्तानी गरी 100% ऋण मुक्त हुने र बाँकी रकमले उत्पादन क्षमता दोब्बर गर्ने कम्पनीको योजना रहेको छ। अबको 4 वर्षपछि वार्षिक प्रतिफल 65% भन्दा बढी हुने कम्पनीको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। गएको नोभेम्बरमा भएको अमेरिकाको राष्ट्रपतीय चुनावमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले डोनाल्ड ट्रम्पको पक्षमा मतदातालाई प्रभावित पार्ने खालको अभियानका लागि स्वीकृति प्रदान गरेको खुलेको छ। अमेरिकी गुप्तचर अधिकारीहरूले रुसी राष्ट्रपति पुटिनले पूर्व राष्ट्रपति ट्रम्पको पक्षमा चुनावी नतिजा पार्नका लागि प्रयास गर्ने गतिविधिलाई स्वीकृति दिएको प्रतिवेदन सार्वजनिक गरेका हुन्। प्रतिवेदन अनुसार जो बाइडेनका सम्बन्धमा रुसले भ्रामक तथा आधारहीन खबरहरू फैलाएको थियो। अमेरिकाको राष्ट्रिय खुफिया निर्देशक एभरल हेनेसद्वारा जारी गरिएको प्रतिवेदनमा ट्रम्पलाई सहयोग पुर्याउन र बाइडेनलाई चोट पुर्याउन रसियाले हस्तक्षेप गरेको उल्लेख गरिएको छ। गएको नोभेम्बर 3मा चुनावमा बाइडेनले ट्रम्पलाई पराजित गरेका थिए। रुसले ट्रम्पको पक्षमा नतिजा पार्नका लागि अभियान चलाए पनि अन्तिम नतिजामा कुनै पनि विदेशी शक्तिको प्रभाव वा दखल नपरेको गुप्तचर निकायको प्रतिवेदनमा उल्लेख छ। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को T20 वरीयतामा नेपाल यथावत रहन सफल भएको छ। नयाँ वरीयतामा नेपाल 15औं स्थानमा रहेको छ। यसअघि पनि नेपाल 15औं स्थानमा नै रहेको थियो। नेपालको T20 मा 11औं स्थान सर्वाधिक उच्च वरीयता हो। एसोसिएट राष्ट्रमा नेपालभन्दा अघि स्कटल्यान्ड र यूएई रहेको छ। स्कटल्यान्ड 14 र यूएई 13औं स्थानमा रहेका छन्। T20 वरीयताको शीर्ष स्थानमा इङ्ल्यान्ड रहेको छ। यस्तै भारत दोस्रो, अस्ट्रेलिया तेस्रो, पाकिस्तान चौथो र न्युजिल्यान्ड 5औं स्थानमा रहेका छन्। खेलाडीको ब्याटिङ वरीयतामा नेपालका पारस खड्का 70औं स्थानमा यथावत रहेका छन्। यस्तै नेपालका ग्लोबल आइकन सन्दीप लामिछाने बलिङतर्फ 83औं स्थानमा रहेका छन्। भारतीय क्रिकेट टिमका कप्तान विराट कोहली ब्याटिङ वरीयताको शीर्ष 5 मा उक्लिएका छन्। यस्तै इङ्ल्यान्डका जोस बटलर शीर्ष 20 मा उक्लिएका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेको खनाल माधव पक्षको कार्यकर्ता भेला आजबाट काठमाडौँमा सुरु। अध्यक्ष ओलीसँग मिल्ने सम्भावना अन्त्य भएको माधव कुमार नेपालको घोषणा। राष्ट्रपति र प्रधानमन्त्रीले संसद विघटन गरेर फेरि चुनाव गर्नुपर्ने भनेपछि दलहरू रुष्ट। संसदबाटै विकल्प खोज्नुपर्नेमा जोड। सत्ता समीकरणमा पनि सहमति जुटेन। कर्णाली प्रदेश सरकारलाई एमालेका ओली पक्षले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री अल्पमतमा। नेपाल समूह भने माओवादी केन्द्रलाई साथ दिने पक्षमा। खरिद र अनुदान दुवै प्रक्रियामा अवरोध भएपछि नेपालमा कोरोना विरुद्धको खोप अभियान स्थगित। दोस्रो मात्राको खोप पनि अनिश्चित। कोरोना महामारीले थला परेको नेपालको पर्यटन क्षेत्र अझै अस्तव्यस्त। हिमाल आरोहणमा सकारात्मक संकेत देखिए पनि विदेशीको सहभागिता न्यून। र आईसीसीको T20 वरीयतामा गत नोभेम्बरको अमेरिकी राष्ट्रपतीय चुनावमा रुसी राष्ट्रपतिले ट्रम्पको पक्ष लिएको आरोप। बाइडेनलाई हराउन भ्रम फैलाउन पुटिनले स्वीकृति दिएको खुलासा। र आईसीसीको T20 वरीयतामा नेपाल 15औं स्थानमा यथावत। पहिलो स्थानमा इङ्ल्यान्ड। ब्याटिङ वरीयतामा पारस खड्का 70औं स्थानमा। समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।